नमस्कार। प्रचण्ड, देउबा, ओली वर्तमान राजनीतिका शिखर पुरुष, आलो पालो पटके प्रधानमन्त्री बन्ने चक्रीय प्रणालीका प्रमुख 3 अविच्छिन्न व्याधा अर्थात् सत्ताका शिकारी। भातको सीता छामे जस्तै प्रमुख दलका यी 3 शीर्ष नेतालाई छामेपछि सिङ्गो राजनीतिक कसौडीमा छड्किएको भातको स्थिति पत्तो लाग्छ, किनकि पछिल्लो समग्र राजनीति यी 3 शीर्ष नेताकै भुमरीमा चक्कर काटिरहेको छ। रूप छाडेर सारमा हेर्ने हो भने पार्टीको नाम मात्रै त फरक हो। अपारदर्शी व्यवहार र जीवन, नेताको पार्टी प्रमुखको अपारदर्शी व्यवहार र जीवन, है हुकुमी पार्टी सञ्चालन र सत्ता भोगको चरम लालच उल्लेखित 3 जना देउबा, ओली, प्रचण्डको कुल चरित्र बनेको छ। उनीहरूको छत्रछायामा आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने, अवैध तवरमा विदेश पैठारी गर्ने र देशद्रोह गर्ने जस्तो जघन्य अपराध राज्य संयन्त्र नै संलग्न भएर रचिएको छ। शिरमा देउबा, ओली र प्रचण्ड छन्, मातहतमा जताततै व्यथिति मौलाएको छ। दर्शकबिन, प्रचण्ड पुत्री गङ्गा दाहाललाई भारत भ्रमणका क्रममा देशकै सर्वे सर्वा जस्तो बनाएर तमासा देखाइएको दृश्य हाम्रा सामु तरोताज छ। देशकै उच्च पद हो प्रधानमन्त्री, तर त्यही पदको स्वकीय सचिवमा घरेलु नियुक्ति अर्थात् छोरीको हालिमुहाली, राजकीय मामला र देशको गरिमालाई घरेलु उद्योगमा परिणत गरिएको छ। प्रचण्ड पुत्री मात्रै होइन, भाइदेखि भतिजसम्म प्रचण्डका, छोरी ज्वाइँदेखि बहिनी ज्वाइँसम्म, बुहारीदेखि सम्धीसम्म प्रचण्डको भारदारी भर्ती केन्द्र बनेको छ सरकारी वेतनका पद एवं नियुक्तिहरू। यता नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजुका किस्सा कहानी त भन्नै परेन। जनताको स्तर कहाँ छ? सबैभन्दा बढी यो देशको प्रधानमन्त्री बनेका देउबा, उनका पत्नी र परिवारको हैसियत कहाँ छ? जनताको हैसियत र सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्नेको पारिवारिक हैसियत। जनहित र देशहितको नारा जप्ने तर जनता दरिद्र बन्दै जाँदा पदासीन प्रधानमन्त्रीको परिवार जन मालामाल हुने परिदृश्य स्वत कैफियतग्रस्त, अमिल्दो र अनैतिक ठहर्छ। देउबाका सचिव स्वकीय सचिव छन्, उनकै भतिज नाम हो भानु देउबा। हामी छौँ नातावाद, कृपावादमा, परिवारवादमा। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका आफ्नै सन्तान छैनन्। पत्नी राधिकाले प्रत्यक्ष तहमा आफूलाई बेदाग र विवादमुक्त राख्दै आएकी छन्, तर राधिकाकै नाताका राजेश बज्राचार्य लामो समयदेखि केपी ओलीका सक्रिय सचिव छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीका उनै स्वकीय सचिव राजेश बज्राचार्यलाई बालुवाटारमै पुगेर रकम बुझाएको प्रहरी बयानमा बिचौलियाहरूको भनाइ छ। दर्शकबिन, शरणार्थी प्रकरणमै तत्कालीन 3 जना मन्त्रीहरू टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल र बालकृष्ण खाँडका पत्नी, छोरा, स्वकीय सचिव एवं सल्लाहकार मुछिएका छन्। रायमाझीका छोरा सन्दीप पक्राउ परे, बादलका छोरा प्रतीक फरार छन्। खाँडका स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि पक्राउमै छन्। नक्कली भुटानी शरणार्थी काण्डमै देउबा, खाँड र बादल पत्नीको पनि नाम मुछिएको छ। बेशरमको हद हेर्नुहोस् है। बादलका आफ्नै छोरा जेलमा फरार, उनले छानेका सुरक्षा सल्लाहकार जेलमा अहिले, र पत्नी समेत गम्भीर अपराधमा मुछिएको मौजुदा अवस्थामै बादलको यो पारिवारिक स्थिति, यो अवस्थामै उदेक लाग्ने ताजा खबर चाहिँ के आएको छ भने बादल जो नेकपा एमालेका उपाध्यक्ष समेत हुन्, उनलाई पार्टीको पछिल्लो निर्णयबाट कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको विभागीय प्रमुखको जिम्मेवारी तोकिएको छ। इन्चार्ज बादल। पार्टीमा फरक मत राख्नेलाई पाखा लगाउने, तर भक्तिभावले कोही शरणमा आउँछ, शरणागत हुन्छ भने त्यो कुनै बेलाको प्रमुख बैरी नै भए पनि काखी च्याप्ने, आफ्ना निकटहरूको जस्तो सुकै खत पनि माफ गर्ने प्रवृत्ति पनि आसेपासे पोस्ने प्रवृत्तिकै एउटा बृहत्तर आयाम हो। तत्कालीन भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले
आफ्नो छोरालाई सख्त निषेध गरेका थिए कि छोरा मेरो पदीय ओहदाको आडमा तिमी कुनै विशेष सुविधा नलिनु, आम नागरिक सरह रहनु, प्रधानमन्त्री पुत्रको परिचय र रवाफ कतै नदेखाउनु। यदि कतै पिताको नाम खुलाउनु पर्ने भयो भने लालबहादुर शास्त्री पुरा नाम नभन्नु, नलेख्नु, लेख्नै परेछ भन्नै परेछ भने पिताको नाम एलबी शास्त्री मात्रै लेख्दा मान्छेहरूले प्रधानमन्त्री पुत्र भन्ने पत्तो पाउने छैनन्। पिताको आदर्श र आग्रहलाई पछ्याउँदै कलेजको भर्नाका क्रममा त्यो भर्ना फारममा शास्त्री पुत्रले पिताको नाम एलबी शास्त्री लेखे, पेसा सरकारी नोकरी उल्लेख गरेका थिए। अन्तर्वार्ताका क्रममा शास्त्री पुत्रलाई सोधियो, सरकारी नोकरी गर्ने तिम्रो पिताको सरकारी ओहदा चाहिँ के हो? पुत्रले प्रधानमन्त्री ओहदामा पिता रहेको खुलाउन चाहेनन्। अन्तर्वार्ता लिनेले अर्थ्याए कि सायद निम्न तहको यस्तै चौकीदारी कार्यालय सहयोगी पदमा भएर होला पिताको ओहदा पुत्रले खुलाउन नचाहेको। तर असली कारण थियो, यदि पिता देशको प्रधानमन्त्री भन्ने थाहा भयो भने ती अन्तर्वार्ता लिने अधिकारीहरूलाई बेग्लै उनीहरूले महसुस गर्नेछन्। अरूलाई भन्दा मलाई अतिरिक्त खातिरदारी र बन्दोबस्त हुनेछ, जुन पिताले सख्त मनाही गरेको विषय छ। दर्शक, नेपाली राजनीतिमा यो तहको आदर्श जीवन बाँचेका नेताको नाम लिन दुर्लभ छ। नेता पिताका आडमा पुत्र पुत्रीहरूको चरम हालिमुहाली छ। यता त नेता पतिका नाममा पत्नीहरूको अचाक्ली राई दाई छ। उल्टो परिस्थिति, आदर्श कतै देखिँदैन। हाम्रा मै हुँ भन्ने नेताहरूले परिवार सदस्य र आसेपासेलाई राज्यको ढुकुटीमा तलब सुविधा मात्रै खुवाउँदैनन्, असुली, ठगी र अवैध लेनदेनमा समेत शरीक बनाउँछन्। दलका नेताहरू काण्डहरूमा पोलिन्छन्, पक्राउ पर्छन्, तर पार्टीले संरक्षण र बचाउको प्रयत्न कायमै राख्छ। सफाई नपाउँदै बकाइदा बैठकबाटै उही संदिग्ध नेतालाई पार्टीको अहम जिम्मेवारीमा नियुक्त समेत गरिन्छ। जवाफदेहिता, नैतिकता, लोक लाज केहीको प्रभाव गरिँदैन। स्वकीयका नाममा, निजी सचिवालयका नाममा ढिक्को राजनीतिमै आफन्तवाद र अवैध आर्जन संस्थागत बनेको छ। पिता नेताका नाममा छोराछोरीको राईदाई छ, पति नेताका नाममा पत्नीहरूको है हुकुम छ। राजनीतिमा मात्रै होइन, सरकारी कर्मचारी तन्त्रमा, प्रहरी र सेनामा समेत आफन्तवादका माध्यमबाट मनपरी र चर्को दोहन चलिरहेको छ। कुल मिलाएर हेर्ने हो भने राजनीति राष्ट्र सेवा, जनहित, देशभक्तिको आवरणमा यो देशमा लुटतन्त्र मच्चाइएको छ। यो लुटतन्त्रमा उच्चासीन प्रमुख 3 नाम फेरि पनि यहाँ उच्चारण गरौँ, देउबा, ओली, प्रचण्ड। अरूको कुरा छाड्नुस्, प्रधानमन्त्री जस्तो उच्च सरकारी ओहदामा बस्ने, पार्टी प्रमुख जस्तो जिम्मेवारीमा रहने, देशकै राजनीतिको मियो भई टोपल्नेहरू नै परिवारवाद र नातावादको भद्दा नमुना बन्छन्, त्यसको मानक बन्छन् भने मातहतले सिक्ने, नक्कल गर्ने त त्यही नै हो। प्रधानमन्त्री, मन्त्री, सांसद बन्यो, सरकारी ढुकुटीबाट तलब सुविधामा आसेपासेलाई भर्ती गर्यो, असुली, ठगी, लेनदेन गरेर अवैध धन कुम्ल्यायो, राजनीति चम्कायो। पद सरकारी सार्वजनिक पद भएपछि उसको सहयोगी सल्लाहकार किन परिवारको चाहियो? नाते गोतेदार किन चाहियो? निजी किन चाहियो? मान्छे पद छ सरकारी सार्वजनिक, तर मान्छे निजी किन? नियतमा खोट यदि छैन भने सक्षम, विषयविज्ञ र अब्बल खोजिन्थ्यो होला। स्वार्थबाजी नै गरी नजिकका आफन्त भर्ती किन गरिन्छ? स्वकीय, निजी वा गोपनीयताका नाममा धन्दा चलाउने गिरोह किन खडा गरिन्छ? कतिसम्म भने भारी भरकम सङ्ख्यामा रहेका सांसदहरूलाई समेत स्वकीय सचिवका नाममा परिवार वा नातागोताको मान्छे राख्न पाउने थिति बसालिएको छ। सङ्घीयताका नाममा आसेपासे भरणपोषणको यो फैलावट प्रदेश तहमा झनै चर्को छ। प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेश प्रमुख, सभामुख, उपसभामुख हुँदै सांसदहरूका लागि समेत आसेपासे भर्ती गरेर राज्यकोष दोहनको अवसर
सुम्पिएको छ। स्थानीय तहमा उस्तै आफन्त एवं कार्यकर्ता, पार्टीका कार्यकर्ता भर्ती र सरकारी ढुकुटी दोहनको चर्को लहर छ। स्थानीय तहमा, तिनै तहमा एक प्रकारको लुटको स्थिति छ। पहिले राजा महाराजाका परिवार एवं भाइ भारदारमा सीमित रहने, लुट्ने, ठग्ने, असुल्ने, मनपरी रजाइ गर्ने लाइसेन्स गणतन्त्र आएपछि नेताका परिवार, आफन्त र आसेपासेलाई मिलेको छ। त्यो लाइसेन्स पहिला राजा महाराजाहरूका भाइ भारदारलाई प्राप्त भएको लाइसेन्स अहिले नेतामा सरेको छ। प्रचण्ड, देउवा, ओलीहरू मिलेर यो देशमा परिवारवाद र नातावादलाई नयाँ उचाइ दिएका छन्। राम्रोलाई होइन, हाम्रोलाई छानेर राज्यको ढुकुटीबाट पाल्ने पोस्ने बकाइदा परिपाटी बसाइएको छ। हेर्नुहोस् है, प्रधानमन्त्रीको ओहदामा भारत भ्रमणमा जाँदा छोरीलाई काखी च्यापेर सरकारका सचिव, विभागीय मन्त्री, परराष्ट्र मन्त्री, सम्बन्धित अधिकारी एवं विज्ञलाई पाखा पारिन्छ, छोरीलाई काख्या राखिन्छ भने योभन्दा भद्दा राणाशाही, राजशाही एवं वंशीय परम्परा, ठाँट र रवैया के हुन्छ? जहानिया शासनको योभन्दा अर्को भद्दा नमुना के हुन्छ? जहानिया अक्कल र नक्कल उतार्नेहरूकै फेरि फुर्ती फार्ती हुन्छ। हामीले ल्याएका हौँ यो देशमा गणतन्त्र। गणतन्त्र पछिका केही वर्ष चुपचाप बसेका पूर्व राजा ज्ञानेन्द्र शाह र राजतन्त्रवादी शक्तिहरू यो गणतन्त्रका गलगाँडहरूको शासन र रवैया देखेरै उकुस मुकुस पोख्न थालेका छन्। पछिल्लो समय आम जनमा समेत व्यवस्था र राजनीतिक नेतृत्व विरुद्ध पलाएको हैरानी, दिगदारी र विद्रोह पूर्व राजशाही एवं राजावादीहरूमा नझाङ्गिएर रहन सक्ला। एकातिर व्यवस्था उल्टाउन उद्धत पक्षको मनोबल बढेको छ, अर्कोतर्फ वैकल्पिक राजनीतिक दलहरूले देउवा, ओली र प्रचण्डको खेदो उत्कर्षतर्फ लाँदैछन्। अर्को चुनावमा त्यो खेदोको के हिसाब निस्किने हो त्यो चासोमा छ। तैपनि ठुला दलका शीर्ष नेताहरूको अक्कल ठेगानमा आएको छैन। मेरै गोरुको 12 टक्का अझै छुटेको छैन। मौजुदा विकृत राजनीतिमा सुधारको लक्षण पटक्कै देखिएको छैन। दर्शकबिन, बालुवाटारमा रात छिप्पिएपछि भारतीय गुप्तचरसँग भेटवार्ता रचिन्छ। रहका प्रमुखसँग आफ्ना पालाको गल्ती त्रुटिमा पनि जवाफदेही बन्दै, भुलचुकमा यथार्थपरक अलि सत्यवादी बन्दै, पर्याय क्षमा पनि माग्दै, अरूले पनि त्यस प्रकारको नगरून् भन्न चाहिँ मिल्छ। तर आफ्नो मनपरीको बचाउ गर्दै अर्कालाई मनपरी गर्ने भनेर औँला ठडाउँदा विषय गम्भीर, तार्किक र यथार्थ हुँदाहुँदै पनि भद्दा मजाक जस्तो लाग्छ। ओलीले संसदमा प्रचण्डलाई पढाएको पछिल्लो पाठ यहाँ सुन्न सान्दर्भिक छ। यसपछिको चर्चा थप महत्त्वपूर्ण छ, प्रतीक्षा गर्नुहोला। वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा देखिन्छ। पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पाउजलाई भनिन्छ, खास गरेर अरू फ्यामिली मेम्बर हो। छोरो लिएर जानुभयो भने के गर्ने? फर्स्ट जेन्टलम्यान। स्पाउज त होइन। न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन्। लेडी प्राइम मिनिस्टर छन्, स्पाउज लिएर जान्छन्। त्यो स्पाउज हुनुपर्छ। छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउजको स्ट्याटस हुँदैन। र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन। अब भोलि नातिनी लिएर जानुभयो भने के भन्ने? सेकेन्ड लेडी।
यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा, त्यहाँ मन्त्रीहरू हुनुपर्छ, त्यहाँ शिष्टाचार महाफाल हुनुपर्छ, त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ, त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ, अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, यहाँले मोदीजीसँग गरेका कुरा के गर्नुभयो, के गर्नुभयो, आफैले गरेको कुरा, अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ? सकिँदैन। अब तपाईँले त्यहाँ गरेको कुरा पनि कति सम्झियो, कति सम्झिएन, यस्तो तरिकाले विदेश सम्बन्धहरू हुन्छ। त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ, अफिसियल मेमोरीका लागि त्यो रेकर्ड राखिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यो केही छैन, यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो कि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरो फ्यामिली भिजिट जस्तो देखिन्छ। यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन। दर्शकबिन, अखण्ड भारतको भित्ते नक्साले मच्चाएको उत्पादबारे आज विशेष चर्चा हुनेछ, त्यसको प्रतीक्षा गर्नुहोला। अझ यहाँ केही यही विकृत राजनीतिकै श्रृङ्खलालाई आज जोड्न सान्दर्भिक हुनेछ। यसपटकको बजेटदेखि फेरि सांसदहरू स्थानीय सरकारका प्रतिनिधि जस्ता भन्दैछन्। जनताले पुरै देशको नीति बनाउन पठाएका त हुन् सांसदहरूलाई, तर सरकारले संसद विकास कोषको नाममा प्रति सांसद 5 करोड बजेट दिने भएपछि नीति बनाउने पनि आफै, कार्यक्रम छान्ने र खर्च गर्ने पनि आफै जस्तो विकृत स्थिति फेरि फर्काइएको छ। यो पहिले पनि थियो, यसका उपरमा निकै आलोचना भएपछि यसलाई रोकिएको थियो, फेरि फर्काइएको छ। प्रतिनिधि सभाका सांसदहरूका लागि राज्यले तलब र घर भाडा भनेर मासिक 1 लाखभन्दा बढी भुक्तानी गर्छ। प्रत्येक बैठकको भत्ता बेग्लै हुन्छ, समितिहरूमा बस्दा पनि पैसा नै आउँछ। यस्तो बैठकमा जाँदा गाडी भाडा भनेर पनि फेरि थप भत्ता सुविधा दिइन्छ। बिरामी हुँदा निःशुल्क परीक्षण हुन्छ। सरकारी अस्पतालमा उपचार गराउँदा खर्च राज्यले बेहोर्छ। हेर्नुहोस् है, नेताका हकमा, सांसदका हकमा कति सुविधा छन्। अनि सरकारीमा गराउँदा खर्च राज्यले बेहोर्छ, निजीमा गराउँदा खर्चको आधा सरकारले बेहोर्छ। राजधानी बाहिर जाँदा भत्ता, विदेश भ्रमणमा जाँदा अझै धेरै, झन् धेरै भत्ता। सांसदहरूलाई सघाउन राजपत्राङ्कित तृतीय श्रेणीका कर्मचारीले पाउने सरहको तलब दिएर स्वकीय सचिवको पैसा पनि राज्यले दिन्छ। त्यहाँ परिवार सदस्य, आफन्त नातेदार भर्ती गरिन्छ। यी र यस्ता धेरै तलब सुविधाहरू छन्। राज्यका त्यहाँ दोहन, ढुकुटीको दोहनको त्यहाँ व्यवस्था छ। तर पनि नतिजामा हेर्नुहोस्, काम हेर्नुहोस्, संसदमा हाजिर गरेर टाप कस्नेहरूकै सङ्ख्या संसदमा धेरै छ। एमसीसी सम्झौता संसदबाट पारित हुनुअघि नेकपा माओवादी केन्द्रका केही सांसदहरूले यस्तो विवादित सम्झौता पास गर्नै हुन्न भन्थे। माओवादीका सांसदहरू जब साँच्चीकै एमसीसी पास गर्ने बेला आयो, त्यसपछि उनै माओवादीका सांसदहरूको विवेक एकातिर, ल्याप्चे अर्कैतिर पर्न गयो। अहिले विवाद भइरहेको छ नागरिकता विधेयकको। यो सवालमा पनि केही दलका सांसदहरूले वैवाहिक अङ्गीकृत नागरिकता दिने सवालमा कुलिङ पिरियड राख्नुपर्छ भन्थे। यसमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका सांसदहरूको आवाज अलि चर्को थियो पहिले, तर जब विधेयक पारित गर्ने बेला भयो फेरि पनि विवेक बन्धकमा राखेर ल्याप्चे अर्कैतिर लगाए सांसदहरूले। बोल्ने एउटा, गर्ने एउटा स्थिति बनेको छ, द्वैत चरित्र। सांसदहरू नीति निर्माता, कानुन अर्थात् ल मेकर भनिन्छ। उनीहरूको काम मुख्यतः ऐन नियम बनाउने हो। ऐन नियम नीति कार्यक्रमहरू जति उन्नत र परिष्कृत हुन्छन्, व्यावहारिक हुन्छन्, त्यति नै मुलुक अग्रगामी बन्दै जान्छ। तर आजको 21औं शताब्दीमा पनि हाम्रो संसदीय अभ्यास बिल्कुल कर्मकाण्डी छ। उही पुरानै ढर्रा र शैलीको छ। विवेक बन्धक राखेर दलीय आग्रहमा चढ्नुपर्ने स्थिति छ सांसदहरूका लागि। राज्यको तलब सुविधा लिएर पार्टी लाइनमा
चल्नुपर्ने, अझ नेता विशेषको स्वार्थ र अहङ्कारको पक्षपोषक बन्नुपर्ने विडम्बना छ। सांसदहरूलाई नेता विशेषले ढाल बनाइरहेका छन् आफ्नो अहङ्कार साध्नका लागि। कुनै विधेयक जब सरकारले संसदमा प्रस्तुत गर्छ त्यस्तो विधेयकमाथि सांसदहरूले छलफल गर्छन्, राय सुझाव दिन्छन्। सांसदहरूको निर्बन्ध विवेक यदि त्यो विधेयकमा, त्यो नीतिमा, त्यो योजनामा, ऐनमा प्रयोग यदि हुन्थ्यो भने पो त सांसदको भूमिका ल मेकरको हुन जान्थ्यो। तर सांसद त केवल नेता विशेषको कारिन्दा र पार्टी भक्तिमै सीमित छन्, खुम्चिएका छन्। अर्को विषाक्त पक्ष के छ भने पार्टी र नेता विशेषलाई देशी विदेशी शक्तिले, स्वार्थ समूहले, ती घरेलु पनि हुन सके बाहिरका पनि हुन सके, त्यस्ता शक्तिहरूले नियन्त्रण, सन्तुलन र प्रभावमा राख्ने गर्छन्। पार्टी नेतृत्वले सांसदहरूलाई नियन्त्रणमा राख्ने यो दुष्चक्र कसैले पार्टी नेतालाई र पार्टी नेतृत्वलाई आफ्नो ग्रिपमा राखेको छ, अनि त्यो पार्टी नेतृत्वले फेरि आफ्ना सांसदहरूलाई, मातहतलाई आफ्नो पकडमा राखेको छ। मतलब स्वार्थ सोझै कहाँ गएर सिद्ध हुन्छ, कसको हुन्छ, यो विचारणीय प्रश्न छ। त्यसैले पनि संसदको सांसदहरूको निर्बन्ध विवेक देशहितका लागि खाँचो छ। अहिले बजेटमाथि भएको छलफल फगत कर्मकाण्ड भन्दा यसलाई फरक पर्दैन। सरकारले संसदमा पेश गर्ने बजेटमा ह्रस्व दीर्घ समेत परिवर्तन नगरिकन पास हुन्छ यो बजेट। तर बजेटमाथिको छलफलका नाममा व्यर्थ बबन्डरमा चाहिन्छ माथापच्ची चलिरहेको छ संसदमा। सत्ता पक्षले आँखा चिम्म गरेर समर्थन गर्ने, विपक्षीले सोलो डोलो विरोध गर्ने स्थिति बसाइएको छ। सत्ता पक्षका सांसदहरू संसदमा सरकारका मन्त्री सरह प्रस्तुत हुन्छन्। सांसद हुन् नि, मन्त्री त होइन नि। तैपनि किन्तु परन्तु केही नभनी सरकारले जे विधेयक ल्याउँछ त्यसमा टेबुल ठोक्ने भूमिका मात्रैमा उनीहरूको भूमिका खुम्चिएको छ सत्ता पक्षतर्फको। सरकारलाई संसदले खबरदारी गर्ने, दिशानिर्देश गर्ने हो, तर सरकार बहुमत सांसदले बन्छ। सांसद धेरै भएकै कारणले सरकार बन्ने हो। संसदमा सङ्ख्याको हिसाबले सत्ता पक्ष बहुमत उत्रन्छ, उसलाई हामीसँग सङ्ख्या छ भन्ने अहमता हुन्छ, प्रतिपक्ष कर्मकाण्डी विरोधमै लहसिन्छ। संसदले सरकार हल्लाउने भन्दा सरकारले संसद हल्लाउने, यता सरकारलाई गठबन्धनका 2-3 जना नेता विशेषले हल्लाउने स्थिति यो देशमा बसेको छ। संसदीय व्यवस्थाका लागि यो कलङ्क हो। दर्शकवृन्द, अखण्ड भारतको भित्ते नक्साले मच्चाएको उत्पातबारे आज विशेष चर्चा हुनेछ, त्यसको प्रतीक्षा गर्नुहोला। अहिले लिगौँ विश्राम। विश्रामपछि स्वागत छ। अखण्ड भारत यो अवधारणा भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले मनमा राख्छ, मुखले प्रष्ट भन्दैन, बोल्दैन। तर मौका मिल्दा अखण्ड भारतका आडमा राष्ट्रवाद भजाउन भाजपा पछि पर्दैन। अहिले अखण्ड भारत भजाउन भाजपा लागि परेको छ। भाजपालाई यो मन्त्र उसको मातृ संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसले दिएको हो। आरएसएसका नेताहरूले अखण्ड भारतको परिकल्पना साकार हुने भनेर बेला बखत भाषण पनि दिन्छन्। भाजपाको कुनै नेताले अखण्ड भारतको कुरा उठाएर चियाको कपमा तुफान चलाउन जब थाल्छन्, त्यसपछि भारतकै पनि केही अन्य दलका नेता, विज्ञ र बुद्धिजीवीहरूले अखण्ड भारतको चर्चा अहिलेका लागि व्यर्थ, असान्दर्भिक भन्दै नकार्छन्। त्यसपछि नकार्नेहरूमाथि भाजपाका नेताहरू खनिँदै सोध्छन्, भारतको भूगोल विस्तार हुने, बढ्ने कुराले तपाईँहरूमा किन रुवाबासी? भारत विशाल बनोस् भन्ने कुरा मन नपराउनेहरू के सच्चै देशभक्त हुन सक्छन् त? यो प्रकारले राष्ट्रवाद घुसाइहाल्छन् त्यहाँ। भाजपाले राष्ट्रवाद भजाउने यो एउटा तौर तरिका व्यापक अजमाउँदै आएको छ। नन इस्युलाई पनि इस्यु बनाउने कारखाना जस्तो बनेको छ भारतीय राजनीति। त्यसमा अब्बल देखिन्छ भाजपा र प्रधानमन्त्री मोदीको संयन्त्र। अघिपछि आन्तरिक राजनीतिमै मोदीको राष्ट्रवादको अथवा भाजपाको राष्ट्रवादको आयतन खुम्चिने खालको हुन्थ्यो। अघिपछि आन्तरिक राजनीतिमै त्यसले विस्तार पाउँथ्यो। तर यो अखण्ड भारतवाला भित्ते चित्रमा पोखिएको मोदी र भाजपाको अन्ध राष्ट्रवादले
क्षेत्रीय सम्बन्धमा पनि तरङ्ग सिर्जना गरेको छ। छिमेक देशहरूको सम्बन्धमा भारत फेरि एकपटक एउटा नयाँ एउटा शत्रुताको एउटा यो कसी बन्ने स्थिति देखिँदैछ। बङ्गलादेशले दिल्लीमा रहेको आफ्नो मिसनलाई भित्ते चित्रबारे भारतको जवाफ माग्न भनेको छ बङ्गलादेशले, किनभने त्यहाँ बङ्गलादेशको भूमि पनि भारतमा गाभिएर चित्रीकरण गरिएको छ। पाकिस्तानमा भारत विरुद्ध विवाद हुनुलाई अनौठो मान्नै परेन। धेरै त्यहाँका किस्सा कहानीहरू छ, उनीहरूको आफ्नै खालको एउटा विहङ्गम विरासत छ। पाकिस्तानमा पनि यो भित्तेचित्रको विरोध भइरहेका खबरहरू आइरहेका छन्। नेपालको समेत गणना गर्ने हो भने कम्तीमा अहिले भारतको यो भित्तेचित्रले 3 छिमेकी देशहरूको चित्त दुखाइसकेको छ। तर यसमा यो भित्तेचित्रमा यी 3 देश मात्रै छैनन्, अरू देशका पनि नक्सा त्यहाँ परेको छ, भूगोल त्यहाँ समेटिएको छ। यसको कारण अरू केही नभएर यो जे चलेको छ सिलसिला, यसको कारणमा भाजपा सरकारको अति राष्ट्रवाद वा अन्धराष्ट्रवाद हो भन्दा फरक नपर्ला। जुनसुकै मामलामा राष्ट्रवादको जामा पहिराइदिएपछि सकिगयो। अखण्ड भारतको पक्षमा नबोल्न पनि सकस, बोल्न झनै सकसको हालत भारतमै चर्को छ। भारतमा अति राष्ट्रवादको राजनीति चलिरहेको छ। भारतमा उरालिएको अन्धराष्ट्रवादको सिको गर्ने जमरको बेला बखतमा नेपालमा पनि त्यसको नक्कल उतार्ने सिलसिलाहरू, त्यस्ता छनकहरू यता पनि देखिन्छन्। भारतमा मोदीले चलाएको जस्तो देखावा नेपालका प्रधानमन्त्रीले पनि नक्कल गर्न खोजेको देखिन्छ। ससाना चटपटे सुधारका काम देखाएर देश त विकासको युगमा प्रवेश गर्यो, नयाँ युगको सुरु भयो भनेर ढोल पिट्ने केही परिदृश्य नेपालमा पनि देखियो। यो खासमा मोदी इफेक्ट मान्न सकिन्छ। तर भारतमा अहिले अर्कै लेभलको प्रोपोगन्डा जुन चलिरहेको छ, जनतालाई मतदाताको नजरले मात्रै दृष्टि लगाउने र दिग्भ्रमित पार्ने कस्ता कस्ता फन्डाहरू सिर्जना गर्न सकिन्छ भनेर भारतीय शासकहरूले बकाइदा गृह कार्य गर्छन्, दस्ता परिचालन गर्छन्, थिङ्क ट्याङ्क त्यसमा काम गर्छन् र त्यसलाई अजमाउँछन् पनि। दोस्रो कार्यकालका लागि चुनाव लड्ने तयारी गरिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानी क्षेत्रमा हमला गर्न आफ्ना सैनिकहरूलाई निर्देशन दिएका थिए। उनको दोस्रो कार्यकालको एउटा टर्निङ पोइन्ट थियो, चुनावको समय थियो। पाकिस्तानी क्षेत्रमा आतंकवादी रहेको प्रचार गरेर भारतीय वायुसेनाले ती बन्जर पहाडी इलाकामा 2-4वटा साना ठुला बमहरू खसाल्यो। बमका कारण केही रुखहरू ढले, केही चराचुरुङ्गीहरू मर्ने बाहेक खास अरू त्यहाँ भएको थिएन, किनभने त्यहाँ विपक्षी सेना थिएन। तर वारी अर्थात् यता भारतमा पाकिस्तानमा लुकेर बसेका 300 आतंकवादी मारिएको प्रचार गरियो। सर्जिकल स्ट्राइकका नाममा चुनावी अस्त्र दागियो। 300 मारिएको पुष्टि कसै गरी भएन, न पाकिस्तानको तर्फबाट, न अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूबाट, न भारतीय सञ्चार संस्थाहरूबाट पनि त्यसको पुष्टि भयो। सर्जिकल स्ट्राइकका नाममा त्यहाँ एउटा मञ्चन भयो। पाकिस्तानलाई तह लगाउने बहादुर देशभक्त तिलस्मी नेताको रूपमा मोदीको जय जयकार गरियो। यो जय जयकारले भोटको राजनीतिमा भयङ्कर काम पनि गर्यो र मोदी विजयी पनि भए। अब फेरि भारतमा लोकसभा चुनाव नजिकिँदैछ। भाजपाले नयाँ फन्डा सत्तामा उतार्न थप मेहनत लगाउँदै गरेको देख्न सकिन्छ। 28 मईमा भारतमा नयाँ संसद भवनको उद्घाटन गरियो। त्यो भवनमा अखण्ड भारतको भित्तेचित्र टाँगियो। त्यो चित्रमा नेपालको लुम्बिनी र कपिलवस्तुलाई पनि अखण्ड भारतकै अङ्ग बनाइएको छ। यति मात्रै होइन, भारतसँग सीमा टाँसिने चीन बाहेक धेरैजसो देशलाई भित्तेचित्रले आफैमा समाहित गरेको छ। प्रश्न उठ्छ, अखण्ड भारतको मान्यता के भारतको आधिकारिक मान्यता हो? बुझिएसम्म होइन। आज भाजपा सत्तामा हुँदा यो सबै भइरहेको छ। भोलि अर्को पार्टी सत्तामा आउँदा त्यो नरहन पनि सक्छ। 2500 वर्ष अघिको भारत वा यसका नजिकका देशहरूको नाम के थियो भन्ने जनाउन मात्रै यो भित्तेचित्र पर्याप्त छ। त्यसका लागि ठिकै छ, उसको आत्मरति लिगोस्। यसबाहेक यसले कतै मान्यता पाउनेवाला पनि छैन, यसलाई अन्तर्राष्ट्रिय मान्यता पनि मिल्ने छैन र छिमेकका लागि यो एउटा त्यो चिड्याउने मामला मात्रै भन्दा बाँकी यो हुन सक्नेवाला छैन। होला मोदी र भाजपाका लागि राष्ट्रवाद चम्काउने यो फेरि अर्को अस्त्र बन्न सक्ला घरेलु राजनीतिमा।
इतिहासमा न कहिले अखण्ड भारत थियो न अहिले छ। यति ठुलो भूगोलमा कुनै एउटै देश बन्ने सम्भावना भविष्यमा पनि सायदै रहला। भारतमा राष्ट्रवादी देशभक्त देखिन भाजपाले वा मोदीले भित्तिचित्र टाँसे, यता मोदीभन्दा कडा देशभक्त देखिन केपी ओलीले त्यसको प्रतिक्रिया जनाइहाले। भारत भ्रमणको सम्मुखमा प्रचण्डमाथि दबाब सिर्जना गरे। ओलीले भित्तिचित्रबारे भारतलाई सोध्न हिम्मत गर्नुहोला भनिदिए। भारतसँग गर्नै पर्ने कुराहरूको सूची बनाउने हो यदि भने यो भित्तिचित्रको स्थान पुच्छारतिर पनि पर्दैन। यो एउटा फगत एउटा आत्मरतिको मामला हो। यो कुरा धेरैलाई थाहा छ, तर गर्नु छ फन्डा, देखिनु छ राष्ट्रवादी र देशभक्त, झुक्क्याउनु छ जनतालाई। खास मौकामा प्याट्ट बोल्न जानेका ओलीले प्रचण्डलाई उचाले। यो मामलामा प्रचण्डले पनि भारतमा यो कुरा सोधेको त बताए, तर उनले सोधेनन्। त्यो कुराको टिपोट गर्ने मान्छे त्यहाँ थिएनन्, देखिएनन्। यसकारण तथ्य कुरा थाहा पत्तो छैन। भारतमा मासलाई अर्थात् जनतालाई प्रभावित पार्न चुनावी खेतीपाती लक्षित अभिनय वा प्रायोजित क्रियाकलापहरूलाई भाजपा सरकार आफैले संस्थागत गरेको छ। बडा त्यहाँ नाटकीय चाहिँ एउटा दृश्य अवलोकनहरू चलिरहन्छ। प्रधानमन्त्री मोदीले लगाउने कपडा, हिँड्ने तौर तरिका, बोल्ने ढाँचा, मोदीका दैनिकी प्रत्येक क्रियाकलापहरू स्वाभाविक कम, अलिकति अप्राकृतिक ज्यादा लाग्छन्, अस्वाभाविक ज्यादा लाग्छन्। ती कामहरू बकाइदा योजना बनाएर राजनीतिक मसलाका रूपमा मासलाई जनतालाई प्रभावित पार्न पूर्व तयारीका साथ हुने गर्छन्। मोदीलाई नायकीकरण गरिन्छ। त्यहाँ सत्ता टिकाउने आइडिया जानेका मोदी एन्ड ग्रुपले कुनै कलाकारिता, कुनै सुपरस्टारको भन्दा कम नाटकीय आफ्नो प्रस्तुत गर्दैनन्, अब्बल नै प्रतीत हुन्छन्। प्रधानमन्त्रीको अभिनय र दिनचर्यालाई बडा नाटकीय ढङ्गमा प्रस्तुत गरिन्छ, मिडियाबाजीमा प्रयोगमा आउँछ। मोदी बन्ने सपना नेपाल जस्तो हर कोणबाट सहिष्णु राष्ट्रका लागि घातक हुनेछ। सिक्नै परे मोदीका थुप्रै उज्याला पाटापक्षहरू पनि छन्, सिको त्यसको गरून् न। मोदीबाट अन्ध राष्ट्रवाद हाम्रा नेताहरूले नसिकुन्, कामना यही छ। हाम्रा लागि तय समय सकियो। बिदा हुन्छु, नमस्कार।